बढ्न थाले गोलबेडा र प्याजको मूल्य आलोचित भिडियो बारेमा राजेश हमाल भन्छन्, गुनासो छैन, पाठ सिकेको छु। गृहमन्त्री बालकृष्ण खाँडद्वारा सुदूरपश्चिमको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण। निर्वाचन आयोगको निर्णय विरुद्ध अदालतसम्म जान सक्छौ भन्दै मिलन पाण्डेको भनाई। निर्वाचन आयोगले दियो रविन्द्र मिश्रलाई वैधता, सुनको मूल्य घट्यो, चाँदीको स्थिर। भारतीय फुलले नेपाली बजार कब्जा। पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई राजनैतिक विषय नबनाऊ भन्दै कार्यकारी निर्देशक पौडेलको भनाई। शेरबहादुर देउवा भन्छन्, नेपालप्रति भारतको सद्भाव छ। प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फिर्ता। लक्ष्मी पूजालाई बिजुली प्राप्त। प्राधिकरणका मर्मत टोली तयारी अवस्थामा। गठबन्धन पुरै समयसम्म रहन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। T20 विश्वकपमा भारतको पहिलो जित। नागरिकता बनाउने भन्दा राहदानी बनाउने बढी। गठबन्धनलाई अझ बलियो बनाउँछ भन्दै माधव नेपालले भने। कोभिडले रोजगारी गुमाएका परिवारलाई सरकारले 10,000 दिने। बढ्यो भयो भाडा। आजको मौसम। 3वटा प्रदेशको पहाडी भेगमा हिमपातको सम्भावना। MCC पास गर्न मैले र प्रचण्डले हस्ताक्षर गरेर पत्र पठाइसकेका छौं भन्दै शेरबहादुर देउवाले भने। MCC बारे प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्तिपछि भीमरालको आक्रोश। अभिनेता राजेश हमालले सुर्तीको पहिलो म्युजिक भिडियो सार्वजनिक। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारे न्यू पनि सदाको चाहिँ तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको पाठ 26मा भाग लिएर प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। स्कटल्यान्डको ग्लास्गोमा आयोजित सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री शेरबहादुर देउवा आज बिहान काठमाडौँ आइपुगेका हुन् भने सो सम्मेलनमा भाग लिन प्रधानमन्त्री शेरबहादुर देउवा 20 सदस्यीय टोलीसहित यही कार्तिक 12 गते बेलायत प्रस्थान गरेका थिए। त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाले जलवायु सम्मेलन बाहेकका अरू प्रश्न पनि नसोध्न सुरुमै आग्रह गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको प्रतिमण्डलमा वन तथा वातावरण मन्त्री रामसाहेब प्रसाद यादव, परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कणेल, अर्थ मन्त्रालयका सचिव मधु कुमार मरासिनी, गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डे र राष्ट्रिय योजना आयोगका सचिव केशव प्रसाद भण्डारी, राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष डाक्टर माधव बहादुर कार्की लगायत सहभागी भएका थिए। यानि कि प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फिर्ता भएका छन्। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालप्रति छिमेकी मुलुक भारतको सद्भाव रहेको बताएका छन्। स्कटल्यान्डको ग्लास्गोमा आयोजित जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी भएर आज स्वदेश फर्किएका प्रधानमन्त्री शेरबहादुर देउवाले सो कुरा बताएका हुन्। सम्मेलनको क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका थिए। भेटवार्ता बारेमा जानकारी दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले सबै राम्रा कुराहरू भएका छन्। भारतको सद्भाव देखिएको छ र नेपालको निम्ति युरिया मल भारतमा आवश्यक हुँदाहुँदै पनि नेपाललाई दिएकोमा आफूले धन्यवाद दिएको समेत उनले जानकारी गराएका छन्। मोदीसँगको भेटमा शेरबहादुर देउवाले हवाई जहाज प्रवेश बिन्दु अनुमति लगायतका विषयमा कुराकानी गरेका थिए भने देउवाले कञ्चनपुर, धनगढी, नेपालगञ्ज र भैरवबाट जहाजको प्रवेश अनुमति दिन मोदीसँग आग्रह गरेपछि भेटेपछि परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। यानि कि नेपालप्रति भारतको सद्भाव छ भन्दै शेरबहादुर देउवाले भनेका छन्। त्यसैगरी देउवाले 5 दलीय सत्ता गठबन्धन आगामी चुनावसम्म कायम रहने संकेत पनि गरेका छन्। देउवाले भने अनुसार गठबन्धन पुरै समयसम्म रहन्छ। गठबन्धन बारेमा कुनै पनि किसिमको शंका नगर्नु भए हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश प्रकरण बारेमा पनि बोल्न चाहेनन्। पत्रकारको सम्मेलनमा सुरुमै शेरबहादुर देउवाले कोपा 26 सम्मेलनका बाहेकका अरू प्रश्न नसोध्न आग्रह गरेका थिए। सम्मेलनको क्रममा देशका धेरै सरकार तथा प्रमुखहरूसँग विभिन्न विषयमा कुराकानी गरेको बताउँदै उनले नेपालप्रति छिमेकी भारतको सद्भाव देखिएको समेत जानकारी दिएका थिए। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पास गराउनका लागि पत्र पठाइसकेको समेत बताएका छन्। स्कटल्यान्डको ग्लास्गोमा भएको जलवायु परिवर्तन सम्बन्धीको पाठ 26 सम्मेलनमा सहभागी भएर आज काठमाडौँ आइपुगेका शेरबहादुर देउवाले यस्तो बताएका हुन्। MCC की उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया ल्याटरतुसँग ग्लास्गोमा भएको भेटका क्रममा आफूले यस्तो जवाफ दिइसकेको देउवाले बताएका हुन्। MCC का डिप्युटी सीईओले कहिलेसम्म पास हुन्छ भनेर सोध्नुभयो। देउवाले अगाडि भने यहाँका सत्ता साझेदार दलसँग यस विषयमा कुराकानी भइरहेको छ भनेको छु भन्दै उहाँले बताउनु भएको थियो। देउवाले केही अध्यादेश ल्याउनु पर्ने भएकाले संसद रोकिँदा MCC पास हुन नसकेको जवाब पनि आफूले दिएको पत्रकारलाई बताएका छन् र MCC का उपप्रमुख कार्यकारी अधिकृत ल्याटरतुसँग देउवाले मंगलबार भेटवार्ता गरेका थिए। विशेष गरी MCC पास गर्न मैले र प्रचण्डले हस्ताक्षर गरेर पत्र पठाइसकेका छौं भन्दै शेरबहादुर देउवाले भनेका छन्। दर्शक तपाईहरुलाई यस बारेमा के लाग्छ त हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनु होला। आउनु सवारको समाचारतर्फ लागौं।
दर्शकवृन्द, महानायक राजेश हमालले लकडाउनपछि दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरेका छन्। उनले अभिनय गरेका केही भिडियोले दर्शकबाट आलोचना पनि भएका थिए भने दर्शकले महानायक भएर पनि यस्तो भिडियो गर्ने हो भन्दै प्रश्न उठाएका थिए। तर नायक हमालले आफूलाई ती भिडियोहरू नगरेको भए हुन्थ्यो भन्ने नलागेको बताउँछन्। उनले हामीले गरेको प्रश्नमा भनेका छन्, मैले आफूले नै सोचेर काम गरेको हुँ। यसैले कुनै काम असाध्यै रुचाइन्छ भने कुनै कम रुचाइन्छ, कुनैमा दर्शकले तारिफ गर्नुहुन्छ भने कुनैमा स्वीकार गर्नु हुँदैन। आफूले गरेका सबै काम सोचे जस्तो नहुन पनि सक्छ भन्दै राजेश हमालले भनेका छन्। र उनले अगाडि भने अनुसार कहिलेकाहीँ आफूले एउटा सोचिन्छ तर परिणाम अर्काइदिन्छ। यस्तो बेलामा दुःख पनि लाग्छ, त्यसबाट पनि पाठ सिकेर आगामी दिनमा त्यस्ता निर्णय नलिने प्रयास गर्ने हो भन्दै राजेश हमालले भनेका छन्। अर्को प्रसङ्गमा राजेश हमालले चलचित्र निर्देशन गर्ने कुरामा हतार नगरेको पनि बताएका छन्। रमाइलो गफगाफ दिँदै उनले भने, अझै पनि उमेर छ, किन हतार गर्ने, के थाहा भोलि सबै कुरा भगवानले एकैपटक दिन्छन् कि भन्दै राजेश हमालले जवाफ दिएका थिए। त्यसैगरी अभिनेता राजेश हमाल आफैले स्वर दिएको म्युजिक भिडियो पनि सार्वजनिक भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रममा बीच अभिनेता राजेश हमालले आफैले स्वर दिएको र आफ्नै अभिनय रहेको मन बुढो भएन नामक पहिलो म्युजिक भिडियो सार्वजनिक गरिएको हो। दीपक शर्माको गीत तथा संगीत तथा देवेन्द्र पाण्डेको निर्देशनमा लगातार पाएको म्युजिक भिडियोमा अभिनेता राजेश हमालसँगै एलिना चौहान, सुभाष पुरी र बेनिसा पौडेलको पनि स्वर रहेको छ। कार्यक्रममा बोल्दै अभिनेता हमालले आफैले स्वर दिएको पहिलो म्युजिक भिडियो सार्वजनिक भएकोमा खुसी लागेको प्रतिक्रिया दिएका छन् भने उनले आफू 5 कक्षासम्म पढ्दा गीत गाउने गरेको स्मरण गर्दै आफूलाई गायक बनाउन सहयोग गरेका भन्दै गीतकार शर्मा र निर्देशक पाण्डेप्रति आभार समेत व्यक्त गरेका छन्। यानि कि अभिनेता राजेश हमालले स्वर दिएको पहिलो म्युजिक भिडियो पनि सार्वजनिक भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायतबाट फर्किन साथ आज बिहिबार त्रिभुवन विमानस्थलमा एमसीसी बारेमा दिएको अभिव्यक्तिपछि नेकपा एमालेका नेता भीम रावलले आक्रोश व्यक्त गरेका छन्। विमानस्थलमा पत्रकारको जिज्ञासामा प्रधानमन्त्री शेरबहादुर देउवाले संसदबाट एमसीसी पास गर्न आफू र सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मिलेर पत्र पठाइसकेको समेत बताएका थिए। एमसीसीकी उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया ल्याटोतुरले बेलायतमै भेट गर्दै एमसीसी पास नगरी संसद अधिवेशन अन्त्य गराएकामा चासो राखेपछि आफूले यसबारेमा चिन्ता नलिने र एमसीसी पासका लागि आफू र प्रचण्डले पत्र पठाइसकेका छौं भनेर जवाब दिएको शेरबहादुर देउवाले सञ्चारकर्मीहरूलाई सुनाएका थिए। एमसीसीका डेपुटी सीओले कहिलेसम्म पास हुन्छ भनेर सोध्नुभयो। शेरबहादुर देउवाले भने, यस विषयमा यहाँका सत्ता साझेदार दलहरूसँग कुराकानी भइरहेको छ भनेको छु। यसलाई एमाले अध्यक्ष रावलले राष्ट्रघातको संज्ञा दिएका छन्। साथै पठाइएको पत्र सार्वजनिक गर्न पनि रावलले माग गरेका छन्। बेलायत जलवायु सम्मेलनमा भाग लिई फर्किन साथ प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गराउने भनी आफू र प्रचण्डले पत्र पठाइसकेको खुलासा गर्नुभयो। शेरबहादुर देउवाको अभिव्यक्ति सार्वजनिक भए लगत्तै रावलले सामाजिक सञ्जालमा लेखेका छन्, राष्ट्रघाती प्रावधान भएको सम्झौता बारेमा पठाइएको पत्र तुरन्त सार्वजनिक गरियोस्। यस्तो विषयमा गोप्य पत्राचार देशघात हो। प्रचण्डको पत्र के हैसियतले पठाइयो भन्दै उनले प्रश्न पनि गरेका छन्। विशेष गरी एमसीसी बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्तिपछि भीम रावलले आक्रोश पोखेका छन्। दर्शकवृन्द, मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। प्रदेशको पहाडी भूभागहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। आज बिहान पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको थियो। दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको थियो भने प्रदेशको पहाडी भूभागमा 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। प्रदेश गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति पहाडी भूभागमा आंशिक बदली रही प्रदेश 1 र गण्डकी प्रदेशका हिमाली भूभागमा 1-2 स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको बताइएको छ। दर्शकवृन्द, सरकारले कोभिड-19 का कारण रोजगारी गुमाएका परिवारलाई राहत स्वरूप 10,000 रुपियाँ दिने कार्यविधि तयार पारेको छ। कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 गत कार्तिक पहिलो साता बसेको मन्त्री परिषदको बैठकले स्वीकृति गरेको छ। सो स्वीकृत कार्यविधिलाई अर्थ मन्त्रालयले कार्तिक 15 गते राजपत्रमा सूचना प्रकाशन गरेपछि कार्यान्वयनको बाटो खुलेको छ। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेटको प्रतिस्थापन विधेयक मार्फत कोभिड-19 का कारण रोजगारी गुमाएका परिवारलाई राहत स्वरूप 10,000 रुपियाँ उपलब्ध गराउने कार्यक्रम ल्याएका थिए। कोभिड-19 को प्रभावबाट रोजगारी र आय आर्जन गुमाएका अनौपचारिक एवं असंगठित क्षेत्रका अति विपन्न गरी 5 लाख परिवारलाई राहत स्वरूप एक पटकका लागि प्रति परिवार 10,000 रुपियाँका दरले निश्चित मापदण्डका आधारमा नगद अनुदान प्रदान गर्ने प्रतिबन्ध बजेटमा उल्लेख गरिएको छ। राजपत्रमा प्रकाशित सूचना अनुसार विगतमा गर्दै आएको रोजगारी पूर्ण रूपमा गुमाएको र रोजगारीको अर्को अवसर समेत पाउन नसकी बेरोजगार भएको असंगठित क्षेत्रका मजदुर वा कामदारले राहत पाउनेछन् भन्दै बताइएको छ। विशेष गरी कोभिडले रोजगारी गुमाएका परिवारलाई सरकारले 10,000 दिने भएको छ।
दर्शकबन्द इन्धनको मूल्य वृद्धि भएसँगै हवाई सेवा प्रदायक कम्पनीले हवाई भाडा बढाएका छन्। वायुसेवा सञ्चालकहरूको छाता संगठन वायुसेवा सञ्चालक संघले बुधबार विज्ञप्ति जारी गर्दै हवाई भाडामा जोड्ने इन्धनको शुल्कमा अधिकतममा 440 रुपियाँ वृद्धि गरिएको जनाएको छ। यसरी वृद्धि भएको भाडा अनुरूप अब काठमाडौँबाट सबैभन्दा लामो दूरी धनगढी गन्तव्यका लागि 440 रुपियाँ बढेको छ भने यो गन्तव्यमा साबिकमा 3800 रहेकोमा बढेको भाडादर 4000, छोटो गन्तव्यमा 2040 रुपियाँ कायम भएको छ। काठमाडौँ सिमानामा भन्दा सबैभन्दा कम 95 रुपियाँ वृद्धि भएको छ भने यो गन्तव्यमा पनि साबिकमा 470 रहेकामा बढेर 865 रुपियाँ कायम भएको छ। नेपाल आयल निगमले इन्धनको मूल्यमा 11.6% 10 रुपियाँ प्रति लिटर बढाएको थियो भने सोही अनुरूप वायुसेवा कम्पनीले हवाई भाडा बढाएका हुन्। संघका अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणले स्वीकृति लिएर हवाई इन्धनको मूल्यमा हवाई भाडा वृद्धि गरिएको छ। हवाई इन्धनको मूल्य 86 रुपियाँ प्रति लिटरबाट बढेर 96 रुपियाँ प्रति लिटर पुगेको छ भने पर्वतीय उडानमा पनि 345 रुपियाँ भन्दा बढी भाडा वृद्धि भएको बताइएको छ। विशेष गरी हवाई भाडा बढाइएको छ। दर्शकबन्द निर्वाचन आयोगले विवेकशील साझा पार्टीको वैधता अध्यक्ष रविन्द्र मिश्र पक्षलाई दिएको छ। मिश्रको नेतृत्वमा बसेको केन्द्रीय समितिको बैठकले विधान संशोधन गर्नुका साथै केन्द्रीय समिति 124 सदस्यीय कायम गरेको थियो भने त्यसअनुसार विवरण अध्यावधि गर्न पठाइएको पत्रलाई आयोगले अस्वीकार गरेको छ। विवेकशील साझा पार्टीको संशोधित विधानमा संयोजक मिलन पाण्डेको अधिकार खोजिएको छ भने संघीयता खारेज र धर्मनिरपेक्षता बारेमा जनमत संग्रहको पक्षमा उभिएको छ। विवेकशील र साझा पार्टीबीच एकता गर्दा बनेको विधानमा केन्द्रीय समितिको बैठक अध्यक्ष मिश्र र संयोजक पाण्डेको सहमतिमा मात्र बस्ने उल्लेख थियो। संशोधित विधानमा बैठक बोलाउने अधिकार अध्यक्षलाई मात्र दिएको छ। त्यसैगरी निर्वाचन आयोगले विवेकशील साझा पार्टीमा अध्यक्ष रविन्द्र मिश्रको पक्षले गरेको विधान संशोधनलाई मान्यता दिएपछि संयोजक मिलन पाण्डे पक्षले असन्तुष्टि जनाएको छ भने पाण्डे पक्षले निर्वाचन आयोगको निर्णय विरुद्ध अदालतमा पुनरावेदन दिने तयारी समेत गरेको छ। पार्टीको विधान विपरीत एक पक्षको निर्णयलाई अभिलेख नगर्न भन्दै 8 असोजमै आयोगमा उजुरी दिएका थियौं। संयोजक पाण्डेले भने अनुसार विधानको विधालाई उल्लेख गरी उजुरी दिँदा पनि आयोजकबाट कसरी त्यस्तो निर्णय भयो रहस्यमय छ भन्दै मिलन पाण्डेले भनेका छन्। यानि कि निर्वाचन आयोगको निर्णय विरुद्धमा अदालतसम्म जान्छ भन्दै मिलन पाण्डेले भनेका छन्। दर्शकबन्द आज सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। अघिल्लो दिनको कारोबार मूल्यका आधारमा सुनको मूल्य तोलामा 500 रुपियाँलाई घटेर 91,000 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन छापावाला सुन 91,500 रुपियाँमा कारोबार भएको थियो भने यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 90,500 रुपियाँ तोकिएको छ। अघिल्लो दिन प्रति तोला 91,000 रुपियाँमा तेजाबी सुनको कारोबार भएको थियो भने आज चाँदीको मूल्य स्थिर रहेको छ। आज चाँदी प्रति तोला 1,225 रुपियाँमा कारोबार भइरहेको जनाएको छ। यानि कि सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। दर्शकबन्द गत भदौ 30 गते औसत 7 रुपियाँ प्रति किलो थोक मूल्य रहेको सानो गोलभेडाको भाव कार्तिक 15 गते 85 रुपियाँ पुगेको थियो। त्यति बेला 12 रुपियाँ रहेको टोलीको गोलभेडाको मूल्य पनि कार्तिक 15 गतेसम्म आइपुग्दा 85 रुपियाँ नै पुगेको थियो भने भदौ 30 गते नै 41 रुपियाँ थोक मूल्यमा खरिद बिक्री भएको सुकेको प्याजको मूल्य कार्तिक 15 गतेसम्म आइपुग्दा 61 रुपियाँ समेत पुगेको छ। यो अवधिमा सानो गोलभेडाको मूल्य किलोमा 78 रुपियाँले बढ्यो भने टनेल गोलभेडाको मूल्य 73 रुपियाँले बढेको थियो। यस्तै सुकेको प्याजको मूल्य किलोमा 21 रुपियाँ वृद्धि भएको थियो भने थोक बजारमै अस्वाभाविक रूपमा बढेको गोलभेडा र प्याजको भाव खुद्रा बजारमा कम्तीमा 15 देखि 20% बढेर खरिद बिक्री हुने कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। विशेष गरी गोलभेडा र प्याजको मूल्य बढ्न थालेको छ। दर्शकबन्द गृहमन्त्री बालकृष्ण खाँडले बुधबार डडेलधुराको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाको जन्मथलो डडेलधुराको कन्याधुरा गाउँपालिका 1 र 3 मा गएको पहिरोमा पुगेको क्षतिको निरीक्षण गरेका हुन्। निरीक्षणका क्रममा गृहमन्त्रीलाई गाउँपालिकाका अध्यक्ष नवल बहादुर मल्लले बाढी पहिरोबाट भएको क्षतिको विस्तृत विवरण समेत प्रस्तुत गरेका थिए। निरीक्षणका क्रममा गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री शेरबहादुर देउवा जन्मेको गाउँ रुवाखोला समेत पुगेर पहिरोबाट पुगेको क्षतिबारेमा जानकारी लिएका थिए। सोही अवसरमा गृहमन्त्री बालकृष्ण खाँडले बाढी पहिरो पीडितहरूलाई चाँडै राहतको व्यवस्था गरिने आश्वासन दिलाएका थिए भने उनले पीडित जनतालाई राहत र घर निर्माणका लागि सरकारले सक्दो सहयोग पुर्याउने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। हालै अविरल वर्षासँगै गएको बाढी पहिरोमा परि डडेलधुरामा 3 जनाको मृत्यु भएको थियो भने धनमालको ठूलो क्षति भएको समेत बताइएको थियो। विशेष गरी गृहमन्त्री बालकृष्ण खाँडले सुदूरपश्चिमको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। दर्शकबन्द भारतबाट धेरै परिणाममा फूल आएपछि नेपाली व्यवसायी मारमा परेको गुनासो गरेका छन्। काठमाडौँको नयाँ सडक क्षेत्रमा देखिएको फूलको व्यापारमा अधिकांश भारतीय फूल देखिएको छ। भारतीय फूल प्रतिमाला 2000 रुपियाँसम्म बिक्री हुने नेपाली फूलको प्रतिमाला 500 रुपियाँसम्म समेत बेच्न मुस्किल परेको किसान व्यापारीले गुनासो गरेका छन्। काठमाडौँमा लक्ष्मी पूजा र गोवर्धन पूजाको दिन सयपत्री मखमली लगायतका फूलहरूको बिक्री धेरै हुने गर्छ। कार्तिक पहिलो साता देशभर परेको बेमौसमी वर्षाले मुख्य कृषि बालीसँगै फूल खेतीमा पनि क्षति गरेको थियो। वर्षाले देशभर लगाइएको र बिक्रीका लागि तयारी अवस्थामा रहेको फूलमा धेरै क्षति भएको थियो। काठमाडौँ उपत्यका वरिपरिका साथै तराईका विभिन्न क्षेत्रमा व्यावसायिक रूपमा फूलको खेती हुने गरेको छ भने फूल बेच्नका लागि काठमाडौँमा छिमेकी जिल्लाहरू नुवाकोट, धादिङ, काभ्रेपलाञ्चोकबाट किसान तथा व्यापारी आउने गर्दछन्। विशेष गरी भारतीय फूलले नेपाली बजार कब्जा गरेको छ।
दर्शकबन्धु, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा 5 दलीय गठबन्धन अझ बलियो हुने बताएका छन्। नेकपा एकीकृत समाजवादी मध्यपुर थिम स्थित नगर संगठन कमिटिले बिहिबार मध्यपुर थिम स्थित बालकुमारीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले 5 दलीय गठबन्धनलाई कसैले पनि भत्काउन नसक्ने दावी गरेका छन्। अध्यक्ष नेपालले संघीय संसदको चुनाव संविधानले निर्धारण गरेका मितिमा हुने जानकारी जनाउँदै कोही भ्रममा नपरे हुन्छ, अर्ली इलेक्सन हुँदैन, छिट्टै चुनाव हुनेवाला छैन, संघीय संसदको चुनाव आफ्नै समयमा हुनेछ, आगामी चैतमा स्थानीय तहको चुनाव हुनेछ, अबको केही समयमा राष्ट्रिय सभाको चुनाव हुन्छ, रिक्त स्थानमा संघीय उपनिर्वाचन पनि हुन सक्छ भन्दै उनले बताएका छन्। विशेष गरी गठबन्धनलाई अझ बलियो बनाउँछौं भन्दै माधव नेपालले भनेका छन्। दर्शकबन्धु, आइसिसी टी20 विश्वकपमा भारतले पहिलो जित हात पारेको छ। युएईमा भइरहेको विश्वकप अन्तर्गत बुधबार भएको सुपर 12 को खेलमा भारतले अफगानिस्तानलाई 66 रनले हराएको थियो भने जितपछि भारत 3 खेलबाट 2 अङ्क जोड्दै चौथो स्थानमा उक्लेको छ। यसअघि पाकिस्तान र न्युजिल्यान्डसँग पराजित भएको भारतले पहिलो जित अङ्कको खाता खोलेको हो भने पहिलो जितपछि भारतले सेमिफाइनल पुग्ने सम्भावना जीवितै राखेको छ। 4 खेलमा दोस्रो हार बेहोरेको अफगानिस्तान 4 अङ्कसहित तेस्रो स्थानमा रहेको छ भने अफगानिस्तानले अब न्युजिल्यान्डसँग खेल्न बाँकी रहेको छ। भारतले दिएको 211 रनको उच्च लक्ष्य अफगानिस्तानले विश्वभरमा 7 विकेट गुमाएर 144 रन बनाएको थियो। अफगानिस्तानका लागि करिम जन्नतले अभिजित रहँदै सर्वाधिक 62 रन बनाएका थिए भने उनले 22 बल खेल्दै 3 चौका र 2 छक्का प्रहार गरेका थिए। यस्तै कप्तान मोहम्मद नाबीले 65 रन जोडेका थिए। विशेष गरी टी20 विश्वकपमा भारतले पहिलो जित हात पारेको छ। दर्शकबन्धु, नेपाल विद्युत प्राधिकरणले आज लक्ष्मी पूजाका दिन बेलुकी सकेसम्म कतै पनि लाइन नजाने गरी व्यवस्थापकीय तयारी गरेको छ। महत्त्वपूर्ण दिन भएकाले सकेसम्म कतै पनि बत्ती नजाने गरी व्यवस्थापन गर्न आवश्यक वितरण प्रणाली प्राविधिक मर्मत सम्भार काम सहितको कामहरू गरिसकेको प्राधिकरणले बताएको छ। लक्ष्मी पूजाका दिन सबैतिर झिलमिली बनाउन अधिकांश घरमा बत्ती सजाउने गरिन्छ। कतै प्राविधिक समस्या आएर लाइन जान सक्ने भएकाले सबै नोट लाइटलाई मर्मत गर्न तयारी अवस्थामा राखेको प्राविधिक टोलीले बताएको छ। कुनै स्थानमा समस्या आउने बित्तिकै तत्काल सम्बन्धित स्थल पुगेर मर्मत गर्न नो लाइटको टिमले मर्मत गरिहाल्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका थिए भने उनले तिहारमा बत्तीको अभाव नहुने बताएका छन्। यस वर्षको तिहारमा करिब देशभर 1500 मेगावाट प्रयोग हुन सक्ने प्रोफेसर गरेको उनको भनाइरहेको छ भने गत भदौ प्रणालीमा एकै दिनमा 1620 मेगावाटको पिक लोड आउँदा प्राधिकरणले सहजै व्यवस्थापन गरेको थियो। प्राधिकरणका अनुसार अहिले दिनमा 200 मेगावाट, रातमा 500 मेगावाटसम्म बिजुली माग भन्दा बढी उत्पादन भइरहेको समेत बताइएको छ। विशेष गरी लक्ष्मी पूजालाई बिजुली प्राप्त छ, प्राधिकरणका मर्मत टोली तयारी अवस्थामा छन् भन्दै बताइएको छ। दर्शकबन्धु, नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई राजनैतिक विषय नबनाउन आग्रह गरेका छन्। बिहिबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा कार्यकारी निर्देशक पौडेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई राजनैतिक विषय नबनाउन आग्रह गरेका हुन्। अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा नेपालमा पनि मूल्य वृद्धि हुनु स्वाभाविक भएको उनले बताएका छन् भने उनले नेपालमा तेलको मूल्य वृद्धि भएको विषयलाई अनर्गल प्रचार गरिरहेको बताउँदै राजनीतिक दल र तिनका भारतीय संगठनहरूले यसलाई राजनीतिक विषय बनाएको आरोप समेत लगाएका छन्। विशेष गरी पेट्रोलियम पदार्थ मूल्य वृद्धिलाई राजनीतिक विषय नबनाऊ भन्दै कार्यकारी निर्देशक पौडेलले भनेका छन्। दर्शकबन्धुसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टरको साथमा उपस्थित हुने नै छौँ। अहिले भने मलाई बिदा दिनुहोस्। नमस्कार।